बाई मुना जानु इन्जोय गरेर आउनु शुभ यात्रा गाडी भने ठिकै हो है त्यहीको गाडी हो जिप छोडोल्पा नमस्कार उसको बिहान पीडित परिवारका धेरै सदस्यहरू आज जोडिने भई हामी एउटा धार्मिक यात्रामा निस्किँदैछौँ। दोलखा जिल्लाको एकदम उत्तरी भेगमा जहाँ यो चाइनाको सीमावर्तीमा लाप्चे भन्ने गाउँमा चाहिँ त्यहाँ एकदमै धार्मिक महत्त्वपूर्ण स्थलहरूले हामी त्यहाँ दर्शनलाई जानेछौँ। आजको हाम्रो पहिलो दिनको यात्रा भने यो गाडीबाट दोलखाको लामो बगर भन्ने स्थानमा पुग्छौँ, जहाँ यहाँबाट झन्डै 200 किलोमिटरको हारिहारीमा रहेको छ र 8-9 घन्टाको समय लाग्दो रहेछ। चाहिँ हाम्रो यो 10 दिने यात्रा र त्यसको जो चाहिँ हामी सबैलाई रक्षा गरौँ भन्ने पूर्ण कामना गर्दछौँ। लमची चम्पर्नेमा जाने लाग्यो। अब अहिलेसम्म गएको छैन। सबैजना शुभ यात्रा एकदम राम्रो गरेर अब घर फर्किनु पाउनुहोस् होइन पुरा घुमेर। आज सबैजना एकदम खुसी छु। एक नम्बरमा हाम्रो ठुल दाइ जानुभएको चाहिँ एकदम ह्याप्पी छु। हामी सबैजना हामी सबैमा एकदम उत्साह र उमङ्ग छाउँदै बिहान सबेरै यात्रालाई आरम्भ गरेकाले धुलीखेल बजारलाई छिचोल्दै 5 खालको 38 किलो भन्ने स्थानमा खाजा खायौँ। त्यस पश्चात हाम्रो यात्रालाई सुचारू गरेको करिबन 3 घण्टाको अवधिमा मुडे बजारमा पुगिँदा भने हाम्रो दिउँसोको खाना यही नै भयो। कतिको भोक लागेछ हजुरलाई? काठमाडौँदेखि चरिकोट हुँदै सिङ्गटीसम्मको बाटो भने कालोपत्रे भएकोले निकै सहज रहेछ। सिङ्गटीमा गौरीशङ्कर संरक्षण क्षेत्रको लागि प्रति व्यक्ति रु 100 दरले दिनुपर्ने रहेछ। त्यसपछि भने उच्च पहाडी भूभाग अनि कच्ची मोटर बाटोमा यात्रा गर्दा निकै रोमाञ्चक हुनको साथसाथ कहिलेकाहीँ त आग्ने सिरिङ्ग हुने स्थिति पनि हुँदो रहेछ। 2072 सालको भूकम्पमा यस भेगको बाटो पुरै क्षति भएकोले त्यस पश्चात यस पहाडकै भित्रबाट सुरुङ खनी बाटो सुचारू गरिएको रहेछ। सुरुङ लामै भएकोले यसबाट यात्रा गर्दा एउटा छुट्टै अनुभवले निकै रमाइलो पनि महसुस गराउँदो रहेछ। बल्ल हामी लामबगरमा आइपुग्यौँ। झन्डै 10 घन्टाको समय लागेछ, तर बाटो राम्रै छ। यहाँ भाइले पनि एकदम आरामदायकसँग पुऱ्याउनु भयो, तर मलाई चाहिँ अलिकति गाह्रो भएको थियो आज। किन जे भए पनि पुग्यौँ, सबैजना पुग्यौँ। अब हामी यहीँ बस्छौँ, नजिकै रहेछ। ल आजको हाम्रो गन्तव्य लामबगर पुगेर सबैले लामो यात्रा सफल भएकोमा आनन्दका श्वास फेर्यौँ। यहाँ भने हामी सबै एउटै होमस्टेमा नअटाउने स्थिति भएकोले 4वटा छुट्टा छुट्टै बासको व्यवस्था भयो, तर खाना भने सबैको एकै थलोमा बन्दोबस्त गरिएका रहेछ। हाम्रो अघिल्लो यात्रामा भने यहाँबाट पैदल यात्राको प्रारम्भ गरेका थियौँ। हाल भने माथि विद्युत आयोजनाहरू बन्दै गरेकाले मोटरको बाटो निकै बनिसकेको रहेछ।
हामीलाई पनि यस आयोजनाका गाडीहरूले केही दूरीसम्म पुर्याइदिने बन्दोबस्त गराइदिनु भयो। तामाकोसी नदीलाई पार गर्दै माथिल्लो तामाकोसी विद्युत आयोजना बाँधकै सुरुङभित्रबाट यात्रा हुने रहेछ। सुरुङभित्र बत्तीको बन्दोबस्त नभइसकेकाले एकदमै अँध्यारोको स्थितिले हाम्रा मनहरूमा अलि डर त्रासको सिर्जना हुँदो रहेछ। शुभ बिहानी। हामी अहिले हिजोको बास लाम बगर बजारभन्दा केही माथि आइपुग्यौँ। अब यहाँ माथि पनि अरू हाइड्रो पावर यो विद्युत आयोजनाहरू बन्दै गरेको रहेछ र त्यसमा कार्यरत यो गाडीहरू आवाजात हुँदो रहेछ। अनि उहाँहरूले हामीलाई कृपा गरिकन अब यहाँसम्म चाहिँ उहाँहरू जो गाडीले ल्याइ पुऱ्याइदिनु भन्नाले बिहान हामी अलिकति हतारमै यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट फेरि अलिकति यहाँ छोडिदिनु भयो उहाँहरूले, यहाँबाट हामी हिँड्नुपर्छ र माथि पनि यस्तो गाडीहरू फेरि आवाजात भइरहेको छ भन्ने सुनियो। पाएमा हामी त्यहाँबाट चाहिँ फेरि गाडी चढिकन कहाँसम्म पुगिन्छ हामी जान्छौँ। यो लाप्ची नेमा आजभन्दा 10 वर्ष ठ्याक्कै अगाडि भनेपछि 72 सालको भुइँचालोभन्दा 2-4 दिन अगाडि हामी यहीँ थियौँ है। त्यो बेला आउँदा यो लामबगरदेखि हामी लाप्ची पुग्दै 2 रात बिचमा बास बसेर बल्ल पुगेका थियौँ। अहिले त यहाँसम्म अघि त्यहाँसम्म हामीले गाडीमा पुऱ्याइदियो। अब अलिकति के पऱ्यो भने फेरि गाडी पाइन्छ अरे भन्दाखेरि त लाप्ची त आजै पुग्ला जस्तो छ र। पहिलाको 3 दिनको बाटो आज यसपालि त 1 दिन पुग्ला जस्तो छ। अब यहाँ अहिले हामीले भर्खरै देख्यौँ यहाँ 20-22 जना भाइहरू चाहिँ यसरी यहाँ अलि ओडार जस्तोमा यहाँ पाल लगाएर बस्नु भइरहेछ। उहाँहरू चाहिँ यस बाटो निर्माणकर्ताहरू हुन् र एकदमै दयनीय अवस्थामा छन् उहाँहरू। अब पानी पर्दो हो, चिसो कठिन हो, त्यसमा पनि एकदमै सङ्घर्ष गरिकन यो बाटो निर्माण हुँदैछ। ल यसको उहाँहरूको मेहनतले गर्दै हामी चाहिँ सहज तरिकाले हिँड्न पाइरहेछौँ है यहाँ अहिले। तामाकोसी नदीलाई फेरि पार गर्नुपर्ने रहेछ। त्यसैमा मोटर कुद्नलाई एउटा पुलको निर्माणाधीन अवस्थामा रहेछ। सम्भवतः यो कार्य अब केही महिनामै सम्पन्न हुन्छ होला। त्यस पश्चात लाप्ची यात्रा अझै सहज बन्ने देखियो। यो अहिले खायो भने के हुन्छ? बलियो भएर यहाँबाट पनि हाम्रो लागि एउटा ट्र्याक्टरको व्यवस्था हुने सम्भावना भएपछि हाम्रा सामानहरू बोकिदिने भाइहरू लगायत मेरा काका र मामा पनि ट्र्याक्टरको पर्खाइमा बस्नु भए। हामी भने केही समयलाई भए पनि हाम्रो पाइलाहरू अघि सार्यौँ। यहाँ माथि पुगेपछि यहाँ एउटा दोबान आउँदो रहेछ। लप्ची चाहिँ हाम्रो बायाँपट्टि र यतापट्टि चाहिँ चाइना जाने जुन छोर भन्दो रहेछ। र अहिले माथि सानीमा कम्पनीले एउटा हाइड्रो पावर पनि बन्दैछ भन्छ, त्यसको लागि बाटो निर्माण हुँदैछ। ओहो एकदम हेर त्यहाँ भिड पाखामा यस्तो गाह्रो गरिकन बापरे ज्यानको जोखिम लिएर चाहिँ बाटो निर्माण गरेको हामीले यहाँ देख्न पाउँछौँ। मोटर बाटो बन्ने क्रममा रहेकोले कहीँ कतै साह्रै डरलाग्दो भिरहरू देखिन्छन्। यस स्थानमा 2वटा खोलाहरू मिसिँदो रहेछ, एउटा लप्ची र अर्को चीनको छोरबाट बगी आउने खोलाहरू। यहाँ सङ्गम भई तामाकोसी नामले बग्दो रहेछ, जसबाट हालसम्मकै नेपालको सबैभन्दा ठुलो विद्युत आयोजना 456 मेगावाटको विद्युत उत्पादन हुँदो रहेछ। हाम्रो प्रतीक्षारित समय पनि समाप्त भयो। हामीलाई माथिसम्म चढाएर लगिदिने ट्र्याक्टर आइपुगेकोमा खुसी हुँदै सबैजना खचाखच भरिएर चढ्यौँ। के भइरहेछ यता?
हो कि नराम्रो हो सुख कि दुःख यस्तो ढुङ्गा राख्ने ठाउँमा हामी आउनु पर्यो होइन टिचरहरू पाउने बाबुहरूको लागि एकदमै भेरी गुड हाम्रो लागि चाहिँ छैन अब मानिको भनिरहेको छु यो अहिले हामीले सुख पाइरहेको छु दुःख पाइरहेको छ छैन हाम्रो इजन त बिस्तारै हिँड्दै फिर्दै राम्रो ठाउँमा बस्दै खाना पकाउँदै राम्रो ठाउँमा बास बस्दै भोलि पर्सिसम्म पो लाप्चे पुग्ने योजना थियो त आजै पुगिने भन्यो तर पुग्ने भने यस्तो अवस्थामा आएर त यो पनि मलाई त ठिक त लागेन सबभन्दा मूल भनेको अलिकति रिस्की चाहिँ क्या यत्रो मान्छे बाटो यस्तोमा हालेर मेसिनरी चिज हो गाडी हो यस्तो बाटोमा त्यस्तो हिँड्नु राम्रो पनि होइन खच्चिएर कोचिएर हिँड्नु धेरै राम्रो चाहिँ होइन बाहिरको बाटोमा डुलाउँदै घाम लाग्दै पानी नपरोस् घाम नलाग्यो भने लगोस् होइन पानी नपरोस् पानी पऱ्यो भन्दा खतमै हो हामी त अब 1 घन्टा जति गाडीमा जानुपर्छ यस्तै अप्ठ्यारो अब कोचकाच गरेर पनि अब यो एरिया नुमनाम पुग्नु लागिसकेछ ए हजुर नुमनामदेखि अब थाङसेपु पुग्नुलाई अब गाडीमा हामी आधी घन्टा अलि बेसी जानुपर्छ त्यहाँदेखि हामी सबै पैतालै हिँड्नुपर्छ त्यहाँबाट चाहिँ थाङसेपुदेखि चाहिँ 4 घन्टामा हामी पुग्छौँ मोटर बाटो अझै केही दूरीसम्मको भए तापनि बिचमा केही अप्ठ्यारोको स्थिति रहेकोले हामी यहीँ उत्रयौँ। यात्रामा दुःख कष्ट पनि हुन्छन् तर त्यसको बावजुद धेरै आफन्तजनहरूका साथ हिमाल पहाड वनजङ्गल नदीनाला अनि विभिन्न पशुपक्षीहरूका दृश्य अवलोकनले तनमनलाई अथाह ऊर्जाको सञ्चय मिल्दो रहेछ। थाम्सापु भन्ने जग्गा चाहिँ यही हो है थाम्सापु हजुर ए सुरु भइसक्यो थाम्सापु चाहिँ अब हामी यहाँ बसेर खाजा खाएर ए हजुर त्यसपछि हामी उता जानुपर्छ अब 4 घन्टा 5 घन्टा पछि हामी लप्ची पुग्छौँ अहिले हामी त्यो थाङछेन्पो छेन्मो अर्थात् ठुलो फाँड भनेको होला भने यहाँ झन्डै 5-5.5 घन्टाको अवधिमा आइपुगेछौँ। अझै जाने कसरी पुगेर लामबगरबाट हामी बुलेरो गाडीमा चढ्यौँ त्यस पश्चात अलिक थोरै हिँडेपछि फेरि अर्को ट्र्याक्टरमा हामी सबै कोचिएर यहाँसम्म आइपुगेको हौँ त्यो भएर छिटो आइपुगेको। योभन्दा अघिल्लो पटक हामी यो जुन भूकम्प गएको साल 2072मा हामी त्यो बेला पनि यहाँ थियौँ त्यो बेला चाहिँ हामी 2 बासमा बल्ल यहाँ पुगेको थियौँ होइन। अहिले पनि यहाँ खासै होटल त रहेनछ हामीसँग भएका यो रासन जुन ल्याएको रासन छ अहिले हामी पकाउने तर्खरमा छौँ। यहाँ खाइकन केही समय विश्राम गरिकन हामी बेलुका 4-5 बजी हामी लाप्चीमा पुग्छौँ होला। के बनाइरहेको भनिदिनु न यो हाम्रो मनाङको पोटी कुनी गाईले मन पर्ने हाम्रो मनामा छ नि अब गाई जोत्दाखेरि अनि त्यो ब्रा उकाल्दाखेरि आमाहरू खाना पुऱ्याउने आउँछ के बोकेर आउँछ भने यो तरकारी र यो पात बोकेर आउँछ मिठो हुन्छ। अहिले आमाहरू सम्झ्यो होइन आमाहरू सम्झ्यो भने कहाँ खोल्ने जाने होइन आमाहरू याद आयो भने कहाँ खोल्ने जाने आकाशमा खोजे पाउँदैन भुइँमा खोजे पाउँदैन ढुङ्गा यति धेरै ढुङ्गा छ हाम्रो आमाहरू खोजेर पाउँदैन होइन मन दुख्छ कति मन दुख्छ है। अब मेरो आमाले अलिक माया गरेर है घरमा थरी भन्दा यो मिठो भयो कति मिठो हेर्न घरमा चिकन भात खाने भन्दा मिठो ठाउँमा मिठो भयो
ल भात खायौँ अब हिँड्नु थाल्यो ल हिँड्नुहोस् तर सबसे फर्स्ट चाहिँ तपाईँ हुनुहुन्छ सबैजना तपाईँको पछि मात्रै छ हाम्रो आइङीलाई चाहिँ यता गाह्रो भयो धेरै थाक्नु भयो हिजो हिजो बिरामी हुनुभएको थियो नि त त्यसले गर्दा पनि होला हो मामा मामा त एकदम बलियो अघि के भएन भन्दै थियो त कतिको गाह्रो भयो आइ यो कालो अलिअलि गाह्रो भयो है ठिकै ठिकै त्यसले गर्दा नि सजिलो भयो नि हजुर हजुर अहिले के छ ठिकै छ बाटोमा फुलहरू देख्नु भयो नि कति राम्रो फुल फुल नबुझिजले फुलसी गर्यो ए गर्नुभयो फुलसी ए गर्यो ल नटिपिकै नै गर्नुभयो नटुकेको नानले फुलसी गर्यो ल कति राम्रो ल ल जाँदैछ पुगेर आउँछु यस्तो राम्रो ठाउँमा फुल हाम्रो घरमा रोपेर आउनु मान्दैन पानी पानी बेलुका पानी हालेर आउनु मान्दैन यहाँ बेसी आएको भनेको अब भगवान ठाउँै हो नि हजुर हो नि है होइन त्यसै कारणले पनि होला के भएको भर्खर अब यहाँ चिया बनाएर खान लागिरहेछ अहिले एकदम दिनको लागेको छ पानी हाल्दैछु बिस्कुट खाँदैछ चोकले चोकले है बिस्कुट अब फेरि उकालो सुरु भयो त्यसले त सेसे आउँछ यो ठाडो छ है भगवान् यस्तो राम्रो ठाउँमा आउन पायो एकदम खुसी लाग्यो एकदम थाक्नु भयो होला आनन्द भयो अब त गम्ब देखेर त है बल्ल पुग्यो बल्ल बल्ल हामी लाप्ची गुम्बामा आइपुग्यौँ ओहो समय पनि लागेछ भनेपछि त 13 घन्टा लागेछ यो उचाइ धेरै 26 त्यहाँ 23 थियो यहाँ 38 भने झन् 1500 मिटरको उचाइ चढेछौँ हामीले त्यही भएर होला दिदी बहिनीहरू अलि गाह्रो भएको थियो त्यही भएर अलिकति ढिला पनि भएको हो जे होस् अँध्यारो हुनु अगाडि पूर्व नै पुग्यौँ
खुसी छौँ सबै। अब यहाँ आनन्दले बस्छौँ। अब 4-5 दिनै बस्नु छ। बिस्तारै हामी दर्शन गर्छौँ। यस्तो थकित भएर गुम्बामा प्रवेश गर्ने बित्तिकै यहाँको हाम्रो गुरुज्यूले लामाले चाहिँ हामी आउँदै गरेको देख्नुभयो होला। एकदम मिठो मिठो चिया चाहिँ तयार राख्नुपर्छ। मजा आउँछ आज अब बस्न। प्रसिद्धले नमस्ते। अनि म चाहिँ यहाँ लप्चुङको लामा क्याल्चेन हो। अनि यस्तो यो तीर्थको लागिले चाहिँ यो चाहिँ चेरेसी हो। यो चेरेसी फोटाङ। अनि यो चाहिँ छाना दोर्जी फोटाङ। अनि माथिको चाहिँ जम्बियाङ फोटाङ। यो चाहिँ देशोक यो गुम्बा चाहिँ यो किङ्गुर जसो भयो। किङ्गुर अनि दोर्जी फाङ्मुको पूजा गर्दाखेरि चाहिँ यो यहाँ चाहिँ पूजा गर्दाखेरि अनि किङ्गुर ल्याउनु पर्दैन। चाहिएन यही छ त। यही अब यही रङडुङ छ भनेर पूजा मात्रै गर्ने। अनि यो गुम्बा चाहिँ 450 वर्ष भयो। अनि यो गुम्बा बनाउने चाहिँ हाम्रो उताबाट टिकुङ टिबेटबाट टिकुङ गुम्बाबाट त्यहाँको सपर छोक्टु रङडोल भन्छ। लामाको छन् चाहिँ नाम चाहिँ उहाँले अब यसो हेरेर अब यो ठाउँ चाहिँ हेरेर अनि यो रुखले धेरै यो रुख चाहिँ धेरै उब्रेछ। यो पनि पहिला धेरै पहिलाको देखि 1000 वर्ष भएको। हजुर। अनि यो रुखको अगाडि त्यहाँको सपर त्यही बसेर अनि त्यो लामा सबैले छुयो नङ्सी गरेर यही बस्नु पर्यो। हजुर यही गरेर अनि त्यसपछि अनि यो रुखले हेरेर अनि यहाँ गुम्बा चाहिँ यहाँ अनि उहाँले गुम्बा बनाएको रहेछ। यो गुम्बाको नाम चाहिँ के? गुम्बाको नाम चाहिँ छोरा गेफेलिङ। छोरा गेफेलिङ गुम्बा। छोरा गेफेलिङ गुम्बा 450 वर्ष अगाडि निर्माण भएको। हजुर। लप्ची भने चाहिँ माथि गाउँको नाम हो। अघि मैले भने नि अहिले अब पाहुना जो आयो भने नि तातो चाहिँ खानु पायो। चा तातो पानी नभए खाना अनि अब बस्ने पनि नि अलिकति पहिलाको भन्दा अलि धेरै सुविधा नि। यसो न्यानो हामी पनि त अब यसो आरामले न्यानो गरेर सुत्न पाइयो। आफै पकाएर भए पनि एकदम राम्रो ठाउँमा आरामले खाना मिठो मिठो पकाएर आफूलाई मन लागेको खानेकुरा खान पाइयो। त्यसको लागि चाहिँ हामीले धेरै धेरै धन्यवाद। ल हस् त ल हस्। यो भाडालाई के भन्छ रे? छेतोङ। पहिला गाउँतिर यही गर्थ्यो हजुरहरूले। भरि खोज्छ नि यो छेउमा किलोनी अब नङ्लो खिलाउँछ नि त्यसले हेर्छ। अनि त्यो तिनटाले हेर्छ क्या कति टक्कर छ कति सुवाली छ। अन्डाको डल्लो पिठोको डल्लो के हो रे? शुभ बिहानी सबै उठिकन चिया खाजा सबै बन्दोबस्त गरे। मतलब पेटभित्र बन्दोबस्त गरे। माथि यो चेफुक जो उच्च स्थानमा छ झन्डै 3500-600 मिटर उचाइ भने जस्तो लाग्यो। त्यहाँ गए थाहा होला। त्यो चाहिँ एउटा प्रमुखै तीर्थस्थान रहेछ। आज हामी त्यहाँ घुम्दै फिर्दै भाव भक्तिका साथ दर्शन गर्नेछौँ। लामा जुजुन मिलेरेपाले बाघको स्वरूप लिनु भएपछि यस चट्टानको माथि पनि बस्नु भएको भन्ने भनाइरहेछ।
बाटो भने चाहिँ मैले भने हामी पहिले पनि आएको थियौँ भन्यो नि त्यो बखतको र अहिलेमा त आकाश सिनी बनेको छ फराकिलो बनेको छ र धेरै राम्रो छ एकदमै राम्रो राम्रो चाहिँ बाटो बनेको छ तापनि सबै गलेर सूचना पार्टीमा त यो 40 मिनटको बाटो हुने लेखेको छ हाम्रो यहाँ 3 घन्टा हुन लागिसक्यो आज पनि पुग्न सकेको छैन हतार गर्नु हुँदैन सबै काम बन्छ झन्डै 2.5 घन्टाको अवधिमा मात्र यहाँ यो माथिल्लो गुफा सेफुमा आइपुग्यौँ बाटो यति राम्रो बनाउनु भएको छ त्यसको लागि यहाँ लाप्चेवासीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पहिला हामी पहिलोपल्ट आउँदाखेरि एउटा पुरानै संरचना थियो अहिले त्यो संरचनालाई पुनर्निर्माण भएको रहेछ गुम्बा एकदम महत्त्वपूर्ण छ र यो सेफुक चाहिँ यस लाप्चेका 4 प्रमुख गुफाहरूमध्ये यो पनि एउटा रहेछ र यो एकदमै उच्च स्थानमा झन्डै 4300 मिटरको उचाइमा अवस्थित छ र यसमा चाहिँ जिजे मिलिटेरीले ध्यान तप गर्नुभएको भनिन्छ र त्यस पश्चात लाप्चिपा नामखाई घ्याल्चेन गुरुले चाहिँ लामो समयसम्म यहाँ ध्यान गर्नुभएको भन्ने यो हामीले बुझ्यौँ र एउटा अचम्म के छ भने चाहिँ यहाँ ध्यान तप गर्दा कहिले के चाहिँ यहाँ कुनै मानवको अस्तित्व नभए तापनि यहाँ चाहिँ पूजामा बजाउने विभिन्न बाजागाजाहरू चाहिँ यहाँ चाहिँ बजेको धेरै बाजागाजाहरू बजेको आवाजहरू हामीले सुन्न पाइन्छ भनेर भनिँदो रहेछ यस से गुम्बाको दायाँपट्टि एकदमै नजिक यहाँ एउटा पवित्र जलकुण्ड यहाँनिर डुकचुक रहेछ लामाजी चाहिँ यहाँ छाममा बस्नु हुँदाखेरि आकाशबाट पानी बर्सिएर यहाँ चाहिँ जम्मा भएको हो र पछि चाहिँ यो महाकालाबाट चाहिँ उहाँलाई यो जल यो पवित्र जल चढाउनु भएको भन्ने रहेछ एउटा के रहेछ भने यो जल चाहिँ बर्खायाम या हो हिउँदोयाम जुनसुकै बेला पनि यसको सतह एकनासै हुने न कम हुने न घट्ने न बढ्ने भन्ने चाहिँ रहेछ एकदमै पवित्र एकदमै सफा सुग्घर छ पानी यो जल पनि एकदमै मिठास बडो सजिलोको चाहिँ पायौँ हामीले यो गुफाको बायाँपट्टि थोरै पर चाहिँ लामा जिजनको पैतालाको छाप छोड्नु भएको रहेछ यो चाहिँ उहाँ यहाँ र उता छुवार यो न्यानम चाहिँ उडिकन आवाज हुँदो रहेछ र यहाँ यो छाप चाहिँ यहाँबाट न्यानम भन्ने ठाउँमा त्यहाँ उडेर जानु हुँदाखेरि उहाँले यो छाप चाहिँ छोड्नु भएको भन्ने मान्यता रहेछ President Lamala. Oh, President. Lama ko तपाईँको नाम मेरो नाम धुनसिंह मुटु भयो अनि यहाँ चाहिँ हामीले के दर्शन गर्न पाइन्छ के छ भनेर यसो बताइदिनुहोस् न यहाँ है हामीले यहाँ हाम्रो बुद्धिज्मको धेरै इम्पोर्टेन्ट हो यो माउन्टेन त छाकासम्बरको माउन्टेन हो मिलारेवाको यो गुरु मरबा लोजा मरबा लोजाले तपाईँ
लप्ची जानुपर्छ त्यहाँ तपाईँ ध्यान गर्ने ठाउँ राम्रो छ त्यहीँ जानुपर्छ बोलेको अच्छा मिलेर त्यही बेला उता रङ चार्ने उता टिपेमे छ छुवार छुवार त्यही बेला उब्रेर यहाँ आएछ यहाँ उडेर आएर उता खुट्टा साफ राखेछ एकदिन त्यही झिक्टिङ सुङ्गुबाट अहिलेसम्म 809 वर्ष भयो अहिलेसम्म हाम्रो 9 वर्ष त्यहाँदेखि कन्टिन्यू आएछ कहिले कहिले त 1-2 लामा हुन्छ कहिले कहिले बढी 100-200 हुन्छ यो त फरक त धेरै हुन्छ यहाँ तीर्थ छक्कासम्म र तीर्थ 3टा मात्र छ उसुङथु ए काङ्ग्रेम्बोचे को हो लप्ची सुङ हो तरी थुक होइन यो दुईटा त टिपेमे छ अलि यहाँ मात्र नेपालमा छ धेरै थाहा पायो अब हजुर हाम्रा घुम्फिर परिवारका धेरै सदस्यहरू चाहिँ उता गल्तीवश अर्को गुफामा पुगेछ हामी बाउ छोरा चाहिँ यो बेपा गुफामा दर्शनलाई आएछौँ तर बाटो पनि अलिक अप्ठ्यारो रहेछ अलि त्यहाँ एकदमै समातेर एकदमै त्यहाँ होसियारै त्यही पूर्वक हिँड्नुपर्ने रहेछ है नत्र चिप्लेर धेरै तल पुग्ने सम्भावना देखिन्छ यहाँ शुभ बिहानी हाम्रो यात्राको आज चौथो दिन यानि लाप्चेमा पुग्यो चाहिँ दोस्रो दिनको बिहान आज मौसमले पनि यति साथ दिएको छ भरपुर घमाइलो घाम लागिरहेछ एकदमै आनन्दित भएको छौँ र हामी बिहान हाम्रो गुम्बा यानि हाम्रो बासस्थानमा चिया खाजा खाइकन अहिले हाम्रो एकदम उत्तरपट्टि अझै यो चाइनाको सीमावर्तीतिर हामी लाग्दैछौँ र यहाँ पनि धेरै धार्मिक स्थानहरू रहेको हामीले बुझ्यौँ र हामी सकभर खोजी चाहिँ यो स्थानहरूका दर्शन गरी हामी साँझसम्ममा हामी आफ्नै यो बासस्थानमा यानि गुम्बामा फर्किनेछौँ। आजको मौसम घमाइलो छ अनि रमाइलो वातावरण त्यसैले सबैका मुहारमा खुसीका लहर छाउँदै हरेक तीर्थस्थानहरूका नतमस्तक हुँदै दर्शनको चट्टारोमा छन्। हामी यति टाढादेखि लाप्ची भनेर आयौँ यहाँको धार्मिक स्थानहरूको दर्शन घुम्न हेर्न रमाइलो गर्न अब लाप्ची भन्ने जुन मूल गाउँ चाहिँ यही रहेछ ल अब घरको सङ्ख्या के छ 20-25वटा त्यो होला जस्तो लाग्छ मलाई तर अलिक सुनसानै देख्छौँ है अब यही त नि हाम्रो नेपालका प्राय गाउँहरू यस्तै हुन् घरहरू हुन्छन् अलिक पुरानै अवस्थामा पनि भइसकेका हुन्छन् खेतहरू बाँचे हुन्छन् र मान्छे भनेको कम मात्रामा हामी देख्न पाउँछौँ भेट्छौँ पनि अब धेरै मान्छे काठमाडौँमा बस्न साह्रै हुनुभयो त्यस पश्चात पनि त्यहाँबाट पनि विश्वका धेरै देशहरूमा छरिनु भइसकेको हुन्छ यस्तै भएर अब गाउँ मात्रै हुन्छन् यही हो अब किन कुद्नु भएको अब दौडिने साथीहरू भेट्नेलाई सबभन्दा ढिलो भयो मान्छे धेरै देखेन नि अहिले कहाँ छ नि यहाँ गाउँ घोड्छ ए उता पनि गोठ छ घोड्छ यता पनि गोठ छ उता पनि घोड्छ हामी त यहाँ मान्छे बस्नु छैन अहिले अनि कहिले आउँछ यहाँ बस्नु भैँसमा जेठमा पैसा त अहिले ए हाम्रो मनाङमा ढाका भयो भने गङ्गाङ भन्यो क्या नाम त थाहा छैन तर डिजिटल चाहिँ गङ्गाङ त्यो गाउँको कुलदेवता यस्तो कुलदेवता त्यस्तै ए हजुर सेकेन्ड ट्रेकिङ हो सेकेन्ड ट्रेकिङ फर्स्ट ट्रेकिङ कहाँ थियो तिम्रो कति सजिलो छ कि गाह्रो थियो यो चाहिँ तिलिचो भन्दा हामी चीन र नेपालको सिमानाको धेरै नजिक पुग्दैछौँ। किन फर्किने अब यहाँबाट किन होला किन होला अब जाने बस्यो भने फेरि आउने नदियो भने हामी समय पनि
के गर्ने सबैले त्यो देब्जेको मान्छेले पनि नचयो भन्छ हजुर हामी त अलिक डर लागिसक्यो अब जान्ने फर्किनु पर्यो पुग्यो अब यदि आयो पुग्यो नि यदि आयो भने पुग्यो ठिक छ अब प्लेट देखेन भएन नि प्लेट देख्यो चाइना टावरै यस्तो छ त्यो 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 टावरमै मान्छे होला सेना होला मेरो चाहिँ यहाँ अपडेट के हो भने चाहिँ अघि हामी सबैजना यो नेपालको किल्लासम्म जान नसकेर अब त्यहाँ अघि नजाउँ भनेको भएर तलै बसेको थियौँ तर हाम्रो 2 जना सदस्य चाहिँ होइन अब यहाँसम्म पुगिसक्यो किल्ला पुगेरै आउँछौँ भनेर उहाँहरू जानुभयो अनि हामी सबैजना आत्तिँदै हेर्दैछौँ अब जान सकिँदैन उहाँहरूलाई केही नहोस् भन्ने कामना गर्दै कुरिरहेको छौँ यता ओ बाफ्रे कस्तो भयो त भन्नु त ल फिलिङ हो मान्छे त छैन कोही छैन कोही पनि छैन इच्छा पुरा अब यस्तो खल्ला ठाउँ देख्यो अब सबै चल्ची गरेको जस्तो होस् एकजना भनेर आयो डर लागेन लागेन चाइना बोर्डर छुन पाएर सुन्नु पायो खुसी भयो फोटो पनि खिच्यो दिनु भएकोमा धेरै धेरै धन्यवाद ल त बधाई छ ल धन्यवाद के टिप्नु भएको मामा उसको नाम चाहिँ पुनु भन्छ के गर्छ यसको त्यो चाहिँ धुपको बाल्ने हो कि यहीँ बाल्नलाई कि घरमा लगेर बाल्न घरमा लगाउने हाल्ने सुकाउने सुकाएपछि अब सँगसँगै मिक्स गर्ने त्यो खोलेर छेकाङभित्र राखेपछि एकदम राम्रो पसिना आउँछ कि होइन कस्तो राम्रो पसिना आउँछ ए हिँड्दै भइसक्यो टन्नै भएछ त हामी चाहिँ अहिले फर्किँदै यो राम्रो चौरमा बस्दैछौँ यो ठ्याक्कै बस्दा र यो हाम्रो कुन्चुक भाइको घरै परेछ लोक संजोगले उहाँकै आँगनमा हामी बस्दै रहेछौँ अहिले र हामी ठिकै विषम गरेर अब यहाँ बस्छ हामी गुफा दर्शन गर्न यो के याक हो यो चाहिँ के हो त चोमो भनेको चाहिँ मिक्स भएको याक र गाई मिक्स भएको चोमो हाम्रो भाषाबाट चाहिँ के हामी छुटेको अब यताबाट अब यहाँसम्म लप्ची गाउँसम्म पुगेपछि हामी 2 जना चाहिँ भाउसँग चाहिँ यो विथु गुफा जाने तर्कमा छौँ जहाँ हामी उहाँहरू अधिकांश हिजै जानुभएको रहेछ अब जुन बेबे गुफा हामी गयौँ त्यहाँ उहाँहरू छुट्टी हुँदैन उहाँहरू त्यहाँ सायद त्यहाँ जानुहुन्छ होला हामी 2 जना चाहिँ माथि ठाडो उकालो चढ्छौँ ल एकदमै हाइटमा देखेको छु तर ठिकै छ पुग्नै पर्ने ठाउँ पुग्छौँ पनि ठाडो नागै ठोकिने भन्ने जस्तो सोया सोया फाँफा गर्दै बिस्तारै चढ्छ त्यससँग सायद अब त निकै नजिक पनि आइपुगेछ गुफा पनि आइपुग्यौँ अब भित्र दर्शन गरौँ यहाँदेखिको भ्यू चाहिँ एकदमै कहाँ यस्तो सर फकाउनु छ एकदम हाइटमा रहेछ यो पनि अनि अगाडि हामी निकै ठाडो उकालो चढिकन यस युथो गुफामा आइपुग्यौँ र दर्शन गऱ्यौँ गुफा एकदम अचम्मित एकदमै चाहिँ राम्रो रहेछ र यो गुफा चाहिँ कस्तो रहेछ भने 8औं शताब्दीतिर यो टिबेटका राजा त्रिचोङ डेचिनका चिकित्सक युथो येन्देन गोम्बा चाहिँ यहाँ आउनु भए लामो समय अवधिसम्म चाहिँ यहाँ ध्यान गर्नुभएको रहेछ त्यसैले यस गुफाको नामकरण उहाँको नामबाट युथो गुफा भएको रहेछ र उहाँ चाहिँ यहाँ बस्नुहुँदा औषधि उहाँ आफै चिकित्सक हुनुभएकोले औषधि सम्बन्धी एकदमै अनुसन्धान गरी बस्नुभएको र अहिले हालका यो टिबेटियन औषधि भन्छौँ हामी त्यो धेरैभन्दा धेरै ठाउँ संसारभरि नै फैलिएको होला र त्यसको सुरुवात त्यसको फैलिएको चाहिँ यहीँबाट चाहिँ भएको भन्ने चाहिँ हामीले चाहिँ बुझेका छौँ हेलिकप्टर आयो अहिले सबैले 8:30-9 बजीदेखि नै यहाँ हेली लाइन हुन्छ भनेर मतलब एउटा मोची पाल्नुहुन्छ अरे र यहाँबाट पनि केही विदेशीहरू पनि फर्किने रहेछ अलिकति अस्वस्थ कारण होला हिलेमा
8:30 कुरेर बस्नु भएको मान्छेहरू बल्ल त बल्ल आइकन अहिले अब उडान भर्यो अब भनेपछि झन्डै 3-4 घन्टा समय अवधि चाहिँ कुरेर बस्नु पर्ने रहेछ। अब मौसमको त्यो समस्याले होला ढिला हुनु कारण चाहिँ मलाई त्यही लाग्छ है। जब यहाँ धेरै लामो समय अवधि दिनरात हिउँ परेर महिनौँ जब आवाजात बन्द भयो, जब अलिकति हिउँ बाटो खुल्ला भएपछिको होला अब मिलेरेपाका अनुयायीहरू यो टिबेटका न्यानामबाट चाहिँ बाटोमा पर्छ एउटा ढुङ्गा ठुलो चट्टानमाथि चाहिँ एउटा बाघ देख्यो उनीहरूले। देखेपछि के भनिरहेछ, ओहो यस्तो बाघ त यहाँ हुँदो रहेछ भनेपछि गुरु त के बाघ जिउँदो होला भन्ने उहाँहरूलाई त्यस्तो अलिकति आशा मारेछ त्यहाँ। र यो ढुङ्गामा यो अलिक कोतारेको चिन्हहरू देख्छौँ हामीले। त्यो चाहिँ के भन्दो रहेछ भने जब उहाँ चाहिँ बाघको रूप लिएर जब उहाँ त्यो माथि चढ्दाखेरि चाहिँ त्यो नाङ्ग्राले चाहिँ कोतारेको भन्ने चाहिँ एउटा भनाइ रहेछ। यहाँ कोतारेको भाग मिलेर पनि उहाँले देखेको बाघ चाहिँ मिलेरेपाले ग्रुप पनि चेन्ज गर्ने बाघ चरा भन्ने त्यही भनाइ छ। यस लप्ची गुम्बाको दायाँपट्टि थोरै माथि र डिलमा चाहिँ जङ्गजु छोटेन निर्माण गरेको रहेछ। हामी यसै छोटेनलाई दर्शन र छोटेनलाई परिक्रमा गर्न आएको छौँ र यहाँका गुरुहरूबाट हामीले बुझेअनुसार चाहिँ यस छोटेनले 18औं शताब्दीतिर टिबेटका एउटा तपस्वी योगी सकबर छोटु रङडुलबाट उहाँका धेरै शिष्यहरूलाई चाहिँ एउटा ढुङ्गा ल्याउन लगाई एकै दिनमा निर्माण सम्पन्न गराएको भन्ने बुझियो। र पछि कालान्तरमा 1990तिर यस छोटेन चाहिँ भत्किने अवस्था भएपछि डिकुङ छेसाङ रुम्बोछेबाट पुरानो छोटेनलाई भित्रै पारी नयाँ संरचना निर्माण गराएको भन्ने बुझियो। लामा जिजेन चाहिँ यहाँबाट छुवरमा जानुभएपछि उहाँको देहान्त त्यो छुवरमै हाल चाइनामा पर्छ त्यहाँ हुनुभएको रहेछ। र त्यस पश्चात चाहिँ छुवरका मान्छेहरूले उहाँको अन्तिम संस्कार त्यहीँ गर्ने भन्ने उता न्यानुङको मान्छेहरूले यो हाम्रो गुरु हो हाम्रै स्थानमा लगेर चाहिँ हामी अन्तिम संस्कार गराउँछौँ भनेर उहाँको बिचमा वाद विवाद बढेपछि अब उहाँ त सँगै हो होइन। र उहाँ चाहिँ उहाँको जुन सप भनौँ न दुईवटा चाहिँ त्यो उत्पन्न गराउनु भएछ। अनि छुवरको मान्छेलाई उनीहरूको छुवरमै गराउनु भयो र यता न्यानुङको मान्छेले न्यानुङमा त्यही यहाँ भएको भन्ने चाहिँ यो स्थान चाहिँ यसरी चाहिँ पुज्यो। यो लप्चे भन्ने ठाउँ चाहिँ उहाँको अन्तिम संस्कार गरिएको ठाउँ पनि त्यो पनि हो। अब त यहाँ अहिले हालमा आएर यहाँ देख्यो तर हामीले पहिला सुन्दै आएको छुवरमा हो भन्ने अहिले चाहिँ हालमा यहाँ पनि यो ठाउँमा यस्तो है भन्ने चाहिँ अहिले हालसालमै हामी सुन्यौँ भनौँ न। अहिले आएर हामी त्यो थाहा पायौँ भनौँ न। नाइ आजको कस्तो भयो त कतिको थाक्नु भयो यो त थाहा बेसी थाहा आज त 4 कुरा दर्शन गरेछ क्या एउटा दिदी फुल चाहिँ गरेछ त्यो मात्रै बाँकी त्यो चाहिँ भोलि गर्ने है। भोलि यहाँ आराम गर्ने दिदी फुल दर्शन गर्ने गोमोखोरो गर्ने मोलम गर्ने माने गर्ने अनि पर्सि जाने अब पर्सि बिहान फर्किन्छ। आज त हामीलाई नेचरले सफल भयो राम्रो भयो। शुभ बिहानी आज हामी हाम्रो यात्राको 5औं दिन हो। कति छिटो बित्यो 5 दिनमा चाहिँ आज 4थो दिन। अब अहिले हामी यही गुम्बाको नजिकमा जुन मूल गुफा डिडुल त्यस गुफाको दर्शन गर्ने जानेछौँ। यस गुफाका महत्त्ववान यहाँको मूल्य के हो भन्ने कुरा अहिले हाम्रो यहाँको लामाले हामीलाई भन्नुहुनेछ।
यो हाम्रो तिर्ताको मेन केप चाहिँ यो लप्ची तुतुलफुक अनि यो तुतुलफुकमा चाहिँ मिलरेबा थ्यानमा बसेर भूतहरू हाटेर अनि यो सर्पाको जिब्रो रङचुन निस्केको अनि हामीले सुन्नमा आएको चाहिँ उहाँ मिलरेपा यता अब फस्नु भयो नि त हिउँले गरेर निस्किन पाउनु भएन यहाँ बसेर उहाँले तुमु चाहिँ यहीँ हासिल गर्नुभएको यो गुफाभित्र यही हो अब तुमु भन्नु चाहिँ अब यो हाम्रो मुनि आगो माथि बसेको चाहिँ सोचे तातो अब लुका केही लुका चाहिँदैन नङ्गाइ बसेर त्यो हाम्रो धेरै तातेर आउने के तुमु भन्नु चाहिँ तुमु ल धन्यवाद मूल गुफाको भर्खरै दर्शन गऱ्यौँ र मिलेरेबा यहाँ लामो समयसम्म चाहिँ ध्यान गरेर बस्नु परेछ कारण के भने यहाँ उहाँ बस्नु हुँदा यहाँ 18 दिन रात चाहिँ अविरल हिउँ बर्सिएर 6 महिनासम्म यो नै फस्नु भएको रहेछ मतलब बाहिर निस्किनै नसक्नु भएको रहेछ उहाँ यत्रो 6 महिनासम्म पनि अब कसैको आवाज हुन नसकेपछि उहाँका अनुयायीहरू उता न्यनमबाट आउँदै गर्दा उहाँले जब यहाँ भेट भएपछि उहाँहरू एकदमै अचम्मित भएको रहेछ ओहो हाम्रो गुरु त अहिलेसम्म नै बाँच्नु भएको रहेछ भनेर चाहिँ एकदमै हर्षको उल्लासका साथ यो गुफाभित्र बस्नु उहाँले ल्याउनु भएपछि मिलेरेबाले उहाँहरूलाई चाहिँ सिस्नु टिपेर चाहिँ सिस्नुको खोले खुवाउनु भएको रहेछ त्यसपछि उहाँको अनुयायीहरूले सोध्नु भएको छ कि तपाईँ यत्रो 6 महिनासम्म पनि यस्तो हिउँमा अनि के कसरी चाहिँ हामी त तपाईँ त अब यो संसारमा हुनु होला तपाईँ अब परलोक भइसक्नु होला भनेर हामीले छोक बत्तीहरू बालेको थियौँ तपाईँ त यहाँ अहिले जीवित हुनुहुन्छ छोक टाङ्सी गर्ने बत्ती बाल्ने गरेको थियो नि तिमीहरूले हो त्यसैबाट चाहिँ मैले चाहिँ मेरो पेट भरेर म आनन्दले यहाँ बसेको थियौँ भन्ने चाहिँ यस्तो भनाइरहेछ यहाँ है यो चाहिँ यो जुन गुफा एकदम भिन्नै आकारको हामीले देख्न पाइरहेछौँ अहिले गुरुबाट बुझ्दा कि चाहिँ यो दोर्जे फामो काण्डोको उहाँको योनाङ्ग भन्ने बुझियो र यता नै ठ्याक्कै मिल्यो हामी दुदुलफुकको दर्शन पश्चात त्यसैको केही माथि रहेको ताकफुक यानि बाघको गुफाको दर्शन गर्यौँ जब लामा जेजुन मिलरेपा बाघको स्वरूपमा हुनुभयो उहाँको वासस्थान यस गुफामा हुनुभएको भन्ने मान्यता रहेछ जब हामीले ल्याएको लुङ्तालाई ठडायौँ तब सूर्यको वरिपरि अनौठो घेराबन्दीले सबैमा अचम्मित छाएका छन् यस्तो गुराँसका फुलहरू ओइलिसकेकाले त्यति राम्ररी हेर्न नमिले तापनि चिमालका फुलहरू भने एकदम मनमोहक अवस्थामा फुलेकाले सबैमा रौनक छाएका छन् lamari 직전 순군도 직전 순군 어디 전달 잡이 아주 기전 된 잡은데 걔 덥세 밀라데 한도 빌려 다빌려 쪼마 락 프리데 드리데 룽줄페 룽 그거도 룽나오는데 룽줄 룽낭들 룽고 다 찾으려 그때 그거도 초불 저거네 차르니온 초불면 안 밀려 아 근데 우리가 룽어야 돼 때때가 주다가 별로있네 저거도 내고 코베바 좀 내고 코 베브네 아가 우터 룽덴 비고 내가 그리고 코 베가 저거 비제 저거 룽덴 아지면은 남가님
यहाँका गुरुहरूबाट हामीले जानकारी पाएअनुसार परापूर्व कालमा यस स्थानमा ध्यान तप गरी बस्नुभएका तपस्वीहरूले अन्नलाई यस खाल्डामा हालेर कुटिन्थ्यो भन्ने रहेछ। यस मानेमा यो खल रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यहाँ लप्चीको नि त हामीले सबै दर्शन गर्न भ्यायौँ त अब। ल बधाई छ हजुर सबैजनालाई है त। वर्षे फ्याबुल छ है सबैले पनि भिडियो खिच्नु पर्यो भने धेरै धेरै धन्यवाद छ सबैले वर्षे फ्याबुल धन्यवाद बधाई छ लासो लसो तशिशो छरिम्बरेशो कुचुतम्बरेशो बाई बाई गुड ल सबै भ्यायौँ हामीले यहाँको। हामी यहाँ समुद्रजी हजुर हजुर अब ल बधाई छ। दुख्यो तर अब सक्यो। ल अब आराम गर्ने हो। अब यो एउटा के कम्पिटिसन रहेछ भने चाहिँ युजली यहाँ चाहिँ यो ठुलो रक चाहिँ जुन चाहिँ छ नि 9 जनाले यस्तो यो औँलाले कि फेरि यो इन्डेक्स फिङ्गरले सबैजनाले राखेर इन्डेक्स फिङ्गरको बलले मात्र पनि उचाल्न सक्ने हो अरे अनि उचालिरहेको पनि हो अरे यहाँका स्थानीयहरूले। त्यसै भनेर हामीले पनि कोसिस गऱ्यौँ 2 पटक कोसिस गऱ्यौँ तर सकेन। अहिले लास्टमा लामाले के भन्नुभयो भने चाहिँ हाम्रो मानी पुगेको छैन कोरा पुगेको छैन अझै कोरा गर्नुपर्ने छ भन्नुभएको छ। बाँकीमा लास्टमा सबै नै पनि जलसित पनि पायो। लास्टमा एउटा रुम्बर छेले जलसित गर्न पायो। अब भोलि बिहान अब टुसी गरेर जाने अम्ममा सबैमा। पछि यो सबै गुरु एकजुट आउनु बस होइन फेरि फेरि आउनु बस यो है। थ्याङ्क यू। ल हस् त धन्यवाद। धेरै धेरै धन्यवाद। यो भिडियो हेरिराख्नुभएका तपाईँहरूमध्ये कति त आइसक्नुभएका होलान्।
र यात्रालाई पूर्ण सफल बनाउनु भई सकुशलै फर्किनु पनि भएका होलान्। यहाँहरूलाई बधाई दिन चाहन्छु। कतिजना भने आउने सोच बनाउनु भए तापनि बाटोघाटोको समस्या, चिसो मौसम अनि खाना बस्नको कठिनाई होला कि भन्ने हेतुले यहाँ नआइराख्नु भएका पनि होलान्। हामी यहाँ पुगेर महसुस गर्दा यहाँ आउन मौसम अनि खाना बस्नको केही गाह्रो साह्रो भएन। तपाईहरू पनि आउने सोचमा हुनुहुन्छ भने एकदम ढुक्कका साथ आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो लाप्ची यात्रा पूर्ण भएकोमा भगवानप्रति कृतज्ञ हुँदै लामबगरमा आइपुग्यौँ। त्यहाँ पनि हाम्रा आफन्तको टोली काठमाडौँबाट आउनु भएकोमा उहाँहरूको यात्रा सफलको कामना गर्दै हामी भोलिको बिहानको बसबाट काठमाडौँमा आइपुग्यौँ।